नमस्कार। आज म अलि फरक विषयमा तपाईहरु समक्ष यो विषयवस्तु प्रस्तुत गर्दैछु। गौतम बुद्धको देश नेपाल, आदिनाथ भगवान शिवको देश नेपाल, पशुपतिनाथको देश नेपाल, मत्स्येन्द्रनाथको देश नेपाल, मुक्तिनाथको देश नेपाल, 64 योगिनीहरूको देश नेपाल, देवी मनोकामनाको देश नेपाल, महाकालीको देश नेपाल। आज यो देशलाई, यो मदरनाथको देश नेपाल, रतननाथको देश नेपाल, भगवन्तनाथको देश नेपाल। नेपाल एउटा गुरु राष्ट्र हो अनि नेपाल एउटा गुरु राष्ट्र हो र नेपाल तीनटा सभ्यताको केन्द्र हो, त्यो हिन्दू, बौद्ध र किराँत सभ्यताको। यो देशलाई समाप्त गर्नका निमित्त पश्चिमाहरूले धेरै षड्यन्त्र र रणनीतिहरू अहिलेदेखि होइन, विगत कालदेखि गर्दै आएका छन् र पछिल्लो चरणमा यो समलिङ्गी बिहे गर्ने भन्ने एउटा यो पश्चिमाहरूको यो पशु प्रवृत्ति, यो एजेन्डालाई नेपालको अदालतबाट घुसाइयो र अहिले यो सरकार नेपाललाई समलिङ्गी हब, समलिङ्गी पर्यटन क्षेत्र बनाउने भनेर नेपालको पर्यटन मन्त्रालय, यहाँको पर्यटन विकास बोर्ड आदि क्रियाशील रहेको अवस्था छ। जब शासन सत्तामा सायद हाम्रो धर्मशास्त्रहरूमा, हाम्रा वैदिक ग्रन्थहरूमा राक्षस भनेर यस्तै शासकहरूलाई भन्थे होलान्, किनभने जब जब राक्षसहरू प्रभावशाली हुन्छन् तिनीहरूले समाजमा अशान्ति विकृतिहरू चाहिँ फैलाएका हुन्छन् भनेर हामीले जुन इतिहासमा पढ्यौँ, वैदिक इतिहासमा पढ्यौँ, हाम्रा शास्त्रहरूमा हामीले पढ्यौँ। सायद अहिले नेपालको अवस्था हेर्दा, अहिलेका शासक हेर्दाखेरि यस्तै शासकलाई राक्षस भनिन्छ जस्तो लाग्छ, किनभने यिनीहरूले देशका उद्योग धन्दा बेचेर नपुगेर, देशको धर्म संस्कृति बेचेर नपुगेर, आफ्ना छोरी र श्रीमतीहरूलाई एनजिओमा वेश्यावृत्ति गराएर पनि नपुगेर अहिले देशलाई समलिङ्गी हब बनाउन चाहिँ खोजिरहेका छन्। यसको हामीले चौतर्फी भण्डाफोर गर्नुपर्छ, यसको चौतर्फी विरोध गर्नुपर्छ। विशेष गरेर 2062-63 पछि जसरी टर्कीमा केमालवाद विगतमा थियो, त्यो अहिले इस्लामले त्यसलाई विस्थापन गरेको छ, त्यस्तै केमालवाद 62-63 पछि नेपालमा भित्रियो। त्यो धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताको आवरण र यी जनअपराधीहरूले यसलाई परिवर्तनकामी एजेन्डा भने नेपालको भूगोल के हो, नेपालको मौलिक चिन्तन के हो, यो विषयमा यी जनअपराधीहरूले कहिले पनि ध्यान दिएन। यिनले यसलाई परिवर्तनको कुरा भने अब यो ठुलो लडाइँबाट ल्याएको भने यी अपराधीहरूले यो 62-63 को राजनीतिक परिवर्तनपछि नेपालमा एउटा यो समलिङ्गी अधिकार सम्बन्धी बहसलाई तीव्र बनाइयो र सर्वप्रथम यसलाई अन्तरिम संविधान 2063 मा लैङ्गिक अधिकार सुनिश्चित गर्ने भनेर चाहिँ यसलाई चाहिँ के भन्दा 62-63 पछि जो 47 को संविधानलाई विस्थापित गरेर अन्तरिम संविधान निर्माण गरियो, त्यसमा यो पहिलो पटक यो घुसाइयो। पश्चिमाहरूले नेपाली परिवारलाई समाप्त गर्ने मिसन अनुसार यो घुसाइएको छ र त्यसै वर्ष 63 सालमै सर्वोच्च अदालतका एकजना न्यायाधीशले समलिङ्गी अधिकार सुनिश्चितताका लागि कानुन बनाउनु भनेर तत्कालीन सरकारलाई पत्र लेखे, तर सरकारले यस विषयमा त्यो प्रक्रियालाई चाहिँ के भन्दा अगाडि बढाएन। त्यसपछि त्यसै पत्रलाई आधार बनाएर केही अन्तर्राष्ट्रिय मिडियाहरू, जो जर्ज सोरोसको ओपन सोसाइटी र ओमिदियार को लगानी रहेका जस्तो कान्तिपुर मिडिया ग्रुप लगायत नेपालका यी जासुस, अपराधिक र नेपाल विरोधी मिसनमा लागेका यस प्रकारका तपाईँको चाहिँ मिडियाहरूले नेपालमा समलिङ्गीको अधिकार सुनिश्चित भयो भनेर प्रचार प्रसार गरेर त्यसपछि क्रमशः नेपालमा के भन्दा समलिङ्गी गतिविधिहरू वृद्धि हुन थाले र समलिङ्गीको अधिकारको आवरणमा यसको बहसलाई यहाँका एनजिओ र आइएनजिओसँग जोडिएका जर्ज सोरोस र उम्मेदवारको ओपन सोसाइटीको फन्डिङसँग जोडिएका तथाकथित कानुनविद भन्नेहरू हैन ले यसलाई बहसमा चाहिँ अगाडि ल्याएर त्यसै क्रममा गएको वर्ष
असारमा सर्वोच्च अदालतका न्यायाधीश तिलक प्रसाद श्रेष्ठको एकल इजलासले समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र सरकार दर्ता गर्ने र प्रमाणपत्र दिनुपर्ने अन्तरिम आदेश जारी गर्यो र अदालतको मा घुसेको यो पश्चिमा मिसनरी को योजनामा दिएको यो अन्तरिम आदेशपछि नेपाललाई समलिङ्गीहरूको हब बनाउने प्रयत्न यो अहिलेको यो पश्चिमा अमेरिकी अनुचरहरूको यो ओली देउवा सरकारले प्रयत्न गरिरहेको छ। मैले तपाईँलाई पटक भने अब एनजिओ महासङ्घ हो एमाले र अब सुजाता कोइरालाको त अब उनको सुजाता कोइराला भने तपाईँको चाहिँ आर्जु राणाको त अब तपाईँले प्रश्न गर्नै परेन। आर्जु राणा को हुन् भन्ने कुरा 46 सालपछि नेपालमा राजदूत बनेर आएकी जुलिया चाङ ब्लकको अमेरिकी राजदूत जुलिया चाङ ब्लकको अनुहार हेरेपछि नै पुग्छ। उनको विषयमा धेरै टिप्पणी गर्नु परेन र अहिलेको काङ्ग्रेसको भाउजू पार्टीको विषयमा पनि धेरै टिप्पणी गर्नु चाहिँ हामीले चाहिँ परेन। र यी अपराधीहरूले अहिले नेपाललाई समलिङ्गी हब गराउने के भन्दा प्रयत्न गरेका छन्। यही यो देउवा र ओली सरकारको सबैभन्दा ठुलो उपलब्धि। यिनीहरूले अब केही समयपछि यिनीहरूलाई लाज शरम केही पनि छैन। हामीले नेपाललाई के भन्दा समलिङ्गी पर्यटन क्षेत्र बनाएर नेपालको आम्दानी यति बढायौँ भनेर भन्न पनि बेर लगाउने छन्। किनभने जब लाज पच्छ, जब शरम पच्छ, जब नैतिकता पच्छ, त्यसपछि केही पनि बाँकी रहँदैन हैन। त्यसपछि केही पनि बाँकी रहँदैन र यो सबै चिजमा निर्वस्त्र भएका यी अपराधीहरूले नेपाललाई यो गौतम बुद्धको देश नेपाल, पशुपतिनाथको देश नेपाललाई यिनीहरूले समलिङ्गी हब बनाउन खोजिरहेका छन् र यसलाई अहिले नेपालको पर्यटन मन्त्रालय र पर्यटन विकास बोर्डले चाहिँ अगाडि बढाएको छ। यसमा हामीले चौतर्फी यसको चाहिँ के भन्दा प्रतिरोध गर्नु चाहिँ जरुरी छ। यो समलिङ्गी मिसन र अहिलेको कथित राष्ट्रिय परिचय पत्र, अराष्ट्रिय परिचय पत्रको मिसनरी कसरी जोडिएको छ भन्नुहुन्छ भने यो जुन तथाकथित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले स्थानीय सरकारलाई पत्र लेखेर यो समलिङ्गीहरूलाई विवाह प्रमाणपत्र दिन निर्देशन दियो। हेर्नुहोस् है, यो कसरी आएको छ राष्ट्रिय परिचय पत्र। यो यही गद्दार ओलीले अघिल्लो पटक आफू प्रधानमन्त्री भएको अवस्थामा विश्व ब्याङ्कको तपाईँको झन् सहयोगमा 16 अरब विश्व ब्याङ्कको बजेटमा यो नेपाली नागरिकतालाई विस्थापित गर्ने र नेपाललाई एउटा नेपालको सामूहिक पारिवारिकरणलाई समाप्त गर्ने, जस्तो समलिङ्गी तपाईँको चाहिँ मान्यता दिएपछि त के भन्दा नेपालको पारिवारिक संरचना त के भन्दा ध्वस्त हुने भयो नि। यो ध्वस्त गर्न यो एमाले भन्ने गिरोह, यो आपराधिक गिरोह, यो एनजिओ महासङ्घ र यो अपराधीहरूको समूह, अनि यो अपराधीहरूको समूह यिनीहरूले आफ्ना छोरी र श्रीमतीहरूलाई एनजिओ र आइएनजिओमा बिक्री गरेर पनि नपुगेर यिनीहरू अहिले नेपाली समाज ध्वस्त गर्न यो लेभलसम्म आइसकेका छन्। र जब राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले स्थानीय सरकारलाई पत्र लेखेर यो विवाह प्रमाणपत्र दिन निर्देशन दियो र त्यसैको आधारमा लमजुङको दोर्दी गाउँपालिका 2ले अस्थायी रूपमा यो एकजना समलिङ्गी जोडीको विवाह दर्ता प्रमाणपत्र दियो र यसरी समलिङ्गी विवाह दर्ता प्रमाण दिने देशमा एसियामा नेपाल चाहिँ पहिलो बन्यो। यो भारतले पनि दिएको छैन, यो चीनले पनि दिएको छैन, यो दक्षिण एसियाका कुनै पनि राष्ट्रले दिएका छैनन्। तर यहाँका गद्दारहरूले नेपाली समाज ध्वस्त गर्नलाई के भन्दा एकातर्फ राष्ट्रिय परिचय पत्र र अर्कोतर्फ समलिङ्गी, यो एक अर्कामा अन्तर सम्बन्धित छ र पहिलो चरणमा समलिङ्गीहरूलाई विवाह दर्ता गर्नका निमित्त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले स्थानीय सरकारले पत्र लेख्यो। अब यहाँबाट बुझ्नुहोस् यसको नसो चाहिँ कसरी जोडिएको छ भन्ने कुरा तपाईँहरूले आफैले बुझ्न सक्नुहुन्छ। वास्तवमा यो समलिङ्गी भनेको के हो र रुसले यसलाई प्रतिबन्ध लगाएको छ। किनभने अलेक्जेन्डर दोगिनले यो पश्चिमाहरूले पारिवारिक संयुक्त परिवारलाई ध्वस्त गर्नका निमित्त र मौलिक सांस्कृतिक समाप्त गर्नका निमित्त ल्याएको यो योजना हो र यसलाई प्रवेश गर्न दिनु हुँदैन भनेर रुसले यसमाथि प्रतिबन्ध लगाएको छ।
र अमेरिकामा स्वयं डोनाल्ड ट्रम्प यसको विरुद्धमा छन्। जस्तो अमेरिकाको रिपब्लिकन पार्टी पनि यसको विरुद्धमा छ, तर डेमोक्रेटिक पार्टी यो समलिङ्गी पक्षधरमा छ। र यहाँका अहिलेका जर्ज सोरोसको ओपन सोसाइटीदेखि उम्मेद्वार र यहाँका अधिकारकर्मी भन्ने यी तपाईँको चाहिँ नि यी अधिकारकर्मी भन्नेहरू यी सबै के हुन् भन्दा यही समलिङ्गी प्रवृत्ति मिसनरीका पात्रहरू। तपाईँ हामीले यसलाई यसरी बुझ्नुपर्छ। जस्तो अमेरिकामा जति बेला बाराक हुसेन ओबामा, पछि उनले हुसेन राखेको हुनाले बाराक ओबामाको नाममा बाइबलको शपथ लिएर राष्ट्रपति बने। उनी डेमोक्रेट पार्टीको तर्फबाट सन् 2008देखि 2016सम्म उनी 2 अवधि अमेरिकाको राष्ट्रपति बनेका थिए। बाराक ओबामाको समयमा अमेरिकाका सबै राज्यमा समलिङ्गी विवाहले चाहिँ कानुनी मान्यता पायो र उनले संसारभरका अमेरिकी दूतावासमा देशको झन्डासँगै समलिङ्गी झन्डा, सप्तरङ्गी इन्द्रणी, प्राइड फ्ल्याग पनि राख्न आदेश दिए। सन् 2016मा जब डेमोक्रेट पार्टीलाई परास्त गर्दै रिपब्लिकन पार्टीको तर्फबाट डोनाल्ड ट्रम्प राष्ट्रपति बने, उनले समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाएर दूतावासबाट झन्डा हटाउन लगाए। र सन् 2020मा डेमोक्रेट पार्टीकै जो बाइडेन जो राष्ट्रपति बने, जो अहिले राष्ट्रपति हुनुहुन्छ, भएपछि व्हाइट हाउसमै समलिङ्गी झन्डा राख्नका साथै दूतावासहरूमा पुनः झन्डा फहराउन थालियो। र अहिले रिपब्लिकन पार्टीको बाहुल्यता भएका करिब 23 राज्यमा समलिङ्गी विवाहले चाहिँ के भन्दा कानुनी मान्यता पाएको छैन। जहाँ भारतमा डोनाल्ड ट्रम्पको पार्टी अर्थात् रिपब्लिकन पार्टीको सत्ता छ, सरकार छ जुन जुन प्रान्तमा, त्यसमा चाहिँ उनीहरूले समलिङ्गीलाई मान्यता दिएका छैनन्। अमेरिकामै विवादित रहेको, रुसले प्रतिबन्ध लगाएको, एसियाका सबै राष्ट्रहरूले यसलाई प्रवेश गर्न नदिएको यो कानुन नेपालमा चाहिँ भित्र्याए र यो अदालत मार्फत र अहिलेको सरकारले चाहिँ यसलाई अदालत मार्फत यो कानुन भित्राउने र अहिलेको सरकारले अब नेपाललाई समलिङ्गी पर्यटन क्षेत्र बनाउने भनेपछि तपाईँ हेर्नुहोस् यिनीहरू कहाँ पुग्दैछन् र यिनीहरूले नेपाली समाजलाई कसरी ध्वस्त गर्दैछन्। यिनीहरूलाई के भने एनजिओ आइएनजिओमा स्वास्नी र छोरी बिक्री गरेर कोट लगाएर पनि पुगेन। यिनीहरूलाई कोशी, गण्डकी, महाकाली, अप्पर कर्णाली बेचेर खाएर पनि यी अपराधीहरूलाई चाहिँ पुगेन। यी अपराधीहरूलाई संसारको एकमात्र हिन्दू राष्ट्रको के भन्दा पहिचान मेटेर धर्मनिरपेक्ष बनाएर पनि नपुगेर यी अपराधीहरू अहिले समलिङ्गीको हब बनाउन समेत आइपुगेका छन्। र यी निजहरूको के भन्दा समाप्तिको लागि अब घर घरबाट उठ्नु परेको छ, घर घरबाट खोडा लिएर उठ्नु परेको छ। अब तपाईँहरू घर घरबाट अब तपाईँहरूले अब काङ्ग्रेस, एमाले र माओवादी अथवा राप्रपा भन्ने पार्टीको नाम, यो राप्रपा भन्ने जन्तुले यो समलिङ्गीको विषयमा कहिले पनि संसदमा चाहिँ उठाउँदैन, यो राष्ट्रिय परिचय पत्रको विषयमा कहिले पनि उठाउँदैन। यो कहाँ छ? यो देशमा हिन्दू राजतन्त्र र राष्ट्रवादको कुरा गर्ने यो पार्टी कहाँ छ? तपाईँहरूले चाहिँ अब घर घरबाट प्रश्न गर्नुहोस्। र अब घर घरबाट तपाईँले चाहिँ खुँडा उठाउने बेला आएको छ। अब तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनेर चाहिँ बस्ने बेला चाहिँ होइन। अहिलेका अमेरिकी राष्ट्रपति बाइडेनले अमेरिकी संसदमा आर्थिक खर्च बिल प्रस्तुत गरेका थिए, तर रिपब्लिकनको विरोधले त्यो पारित हुन सकेन र कङ्ग्रेसले उक्त बिल पास नगरे। सरकारका काम कारबाही ठप्प हुने भएपछि राष्ट्रपति सङ्कटमा परेर बिल पास गर्न रिपब्लिकनसँग सहयोग मागे र डोनाल्ड ट्रम्पले नेतृत्व गरेको रिपब्लिकनले संसारभरका अमेरिकी दूतावासबाट समलिङ्गी झन्डा राख्न प्रतिबन्ध लगाउने शर्तमा मात्रै बिल पास हुने अडान लिएपछि मात्र बाइडेनले चाहिँ नि के भन्दा चाहिँ स्वीकारे। अहिलेको अमेरिकन सरकारले त्यो झन्डा चाहिँ हटायो भनेपछि यस्तो घातक तपाईँको अमेरिकामा समेत समलिङ्गी होइन विवाह सम्बन्धी यत्रो विवाद होइन, र अब यसको विरुद्धमा त रिपब्लिकन पार्टी खुल्ला रूपमै छ। त्यसले यो डेमोक्रेट पार्टीमा रहेर अमेरिकामा यो डेमोक्रेट पार्टीलाई मतदान गर्ने आप्रवासीहरू पनि यस्तै अपराधीहरू होइन, यस्तै अपराधीहरू हुन्। त्यसैले यो यहाँका अधिकारकर्मी भन्नेहरू पनि यस्तै अपराधीहरू हुन्। र तपाईँको जर्ज सोरोस र ओपन सोसाइटीको लगानीमा यो मुलुकमा मानवाधिकार, लोकतन्त्र, के भन्दा उदारवादको व्याख्या गर्ने यी जनअपराधीहरू भनेका पनि यस्तै अपराधीहरू हुन्। र यो जबकि यो अमेरिकामै यो विषयमा विवादमा छ। युरोपियन युनियन EU जसले यो EU भनेको समलिङ्गीहरूको हब हो। जस्तो अहिले नेपालमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो ल्यायो भन्छन् नि यी 62-63 पछिका यी अपराधीहरूले। यी अपराधीहरू भनेका तिनै युरोपियन
समलिङ्गीहरूबाट पालिएका हुन् हैन। मैले अघि नै भने यिनलाई आफ्ना स्वास्नी र छोरीहरू एनजिओमा बिक्री गर्ने कुरा पनि नपुगेर यिनीहरू चाहिँ यहाँसम्म चाहिँ आइपुगेका छन्। र युरोपियन युनियनले सन् 2021 EU क्षेत्रलाई समलिङ्गी स्वतन्त्र क्षेत्र पनि घोषणा गरियो र EUको संसद भवनमा उसको आफ्नो झन्डासँगै अहिले समलिङ्गी झन्डा चाहिँ नि उभ्याइएको छ। र नेपाललाई ठ्याक्कै त्यो युरोपियन क्रिस्चियनहरूले जे गराउन खोजेका छन्, अहिले जो यहाँको पर्यटन मन्त्रालय, यहाँको पर्यटन बोर्डले नेपाललाई जो समलिङ्गी पर्यटन क्षेत्र बनाउने भनेको छ, ठ्याक्कै यो युरोपियन क्रिस्चियनहरूले जे गरेका छन् ठ्याक्कै त्यही गराउन खोजेका छन् हैन। EUले जे निर्णय गरेको छ ठ्याक्कै त्यही निर्णय चाहिँ यहाँको गभर्मेन्टले चाहिँ लागू गर्न खोजेको छ। यो नेपालको मात्रै होइन, यो समग्र एसियाली समाजको हित र एसियाली संस्कृतिको हितका विरुद्ध छ। त्यसैले यसको प्रतिरोध हामीले प्रत्येक क्षेत्रबाट यसको चाहिँ प्रतिरोध गर्नुपर्ने आवश्यकता छ। यसलाई यो समलिङ्गी जुन यो मिसन छ, यो जुन संयुक्त परिवारलाई समाप्त गर्ने यो पश्चिमी इसाईहरूको यो मिसन छ, जो यो युरोपियन युनियन लगायतका युरोपका इसाईहरूको यो मिसन छ, यो मिसनलाई रुसले पहिले नै बुझ्यो। हुन त रुसले सन् 2012बाट फोर्थ पोलिटिकल थ्योरी, आफ्नै धर्म संस्कृति र कल्चरको जगको शासन व्यवस्था, अहिलेको रुसीहरूको व्यवस्था, अहिलेको आयतुल्ला खुमेनीहरूले ल्याएको शासन व्यवस्था, अहिले बसर असदहरूले अभ्यास गरेको शासन व्यवस्था भनेको के भन्दा आफ्नै माटोको शासन व्यवस्था। अहिले चिनियाहरूले अपनाएको कन्फ्युसियस र ताओ दर्शनमा आधारित शासन व्यवस्था, अथवा अहिले किम जोङ उनले उत्तर कोरियाली मोडलको बौद्ध तन्त्र शासन व्यवस्था भनेको आफ्नै मोडलको शासन व्यवस्था हो। अब यहाँका उदारवादीहरूले यी शासन व्यवस्थाहरूलाई तानाशाही शासन व्यवस्था भन्छन् र यी समाजवादी राष्ट्र र फोर्थ पोलिटिकल थ्योरीको आधारमा शासन व्यवस्था चलाएका राष्ट्रलाई तानाशाही राष्ट्र भन्ने, तानाशाह भन्ने अपराधीहरू भनेका यिनै समलिङ्गी हबबाट उत्पादित र यसैबाट पालित पोषित दलालहरू हुन्, जो नेपालमा लोकतन्त्रको आवरणमा छन्, जो नेपालमा डेमोक्रेसीको आदर, जो नेपालमा अधिकारवादीको आवरणमा छन्। यो समलिङ्गी सम्बन्धी यस विषयमा रुसले प्रतिबन्ध लगाएको छ। रुसी संसदले सन् 2013 त्यहाँका विद्यालयहरूमा समलिङ्गी विषयमा चर्चा गर्न समेत नपाउने कानुन बनायो। अब यहाँका तपाईँ अधिकार कर्मी र यहाँका लोकतन्त्रवादीहरूले भन्ने अब यो विषयलाई तानाशाही भन्छन्, त्यहाँ प्रजातन्त्र छैन भन्छन्। यी किन भन्दा श्रीमती पनि बेस्या बनाएको छ, छोरी पनि बेस्या बनाएको छ, अनि अधिकारको नाममा चाहिँ हिँडेको छ, एनजिओमा स्वास्नी र छोरी बेचेको छ हैन। अनि देशलाई समलिङ्गी हब बनाउन हिँडेका यी अपराधीहरूले हैन, यो संयुक्त परिवार समाप्त गर्ने मिसन अनुसार ल्याइएको यो कार्ययोजना हो। र अब हैन, अब यो फैसला गर्ने अदालतका न्यायाधीश को हुन्, तिनको परिवार कुन हो, तिनको परिवार कहाँ छ, त्यहाँनिर पनि जनताले के भन्दा अब जनताले घर घरबाट उठेर चाहिँ के भन्दा प्रतिवाद चाहिँ के भन्दा गर्नुपर्ने चाहिँ अवस्था चाहिँ आएको छ। यो राष्ट्रिय परिचय पत्र र यो समलिङ्गी मिसन एकै ठाउँ जोडिएको छ र यो राष्ट्रिय परिचय पत्रलाई यो 16 अरब विश्व ब्याङ्कको लगानीमा यो कमिसनमा जो राष्ट्रिय परिचय पत्र ओलीले ल्यायो र यसलाई निरन्तरता, यो रवि लामिछाने भन्नेले यसलाई चाहिँ के भन्दा निरन्तरता दिए र यसलाई बजेटभित्र घुसाउने अहिलेको गद्दार यो विष्णु पौडेल भन्ने हो। यो तपाईँको के भन्दा यसलाई बुटोलको 18 धुरले पनि पुगेन, बालुवाटारको 10 धुर खाएर पनि पुगेन हैन। यो तपाईँको चाहिँ यो स्याङ्जातिरबाट बुटोलतिर झरेर हैन, यो ठग्दै यहाँसम्म आइपुगेको यो ठगलाई त्यतिले पनि नपुगेर यसले अहिले यो राष्ट्रिय परिचय पत्र हैन, जो सर्वोच्चले अन्तरिम आदेश जारी गर्दा पनि यो राष्ट्रिय परिचय पत्र विषयमा बजेटभित्र यसले घुसाएको छ र यो राष्ट्रिय परिचय पत्र र यो समलिङ्गी प्रकरण ठ्याक्कै जोडिएको छ। तपाईँले हेर्नुहोस्, यिनीहरू नेपाली समाजलाई ध्वस्त गर्न कसरी आएका छन् भन्ने कुरा तपाईँ चाहिँ यहाँबाट हेर्न सकिन्छ। त्यसले यिनीहरूको अब जरैबाट समाप्ति हो, यिनीहरूको जरैबाट चाहिँ यिनीहरूको समाप्ति नगरेसम्म मुलुकले चाहिँ मुक्ति पाउन सक्दैन। रुसी संसदले सन् 2013 त्यहाँका विद्यालयहरूमा समलिङ्गीको विषयमा चर्चा गर्न समेत नपाउने कानुन बनायो र सन् 2022 उक्त कानुनलाई परिमार्जन गरी देशभर समलिङ्गी विषयमा बहस गर्न नपाउने अझ कडा कानुन बनायो हैन। उनीहरूले यस विषयमा टिप्पणी नै गर्न नपाउने कानुन बनाएर सन् 2020
राष्ट्रपति अहिलेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले संविधान संशोधन गरी पुरुष र स्त्री बीच मात्र विवाह हुन सक्ने प्रावधान राखेर संविधानमै विवाहलाई प्रष्ट परिभाषित गरेर सन् 2023 को अन्त्यतिर रुसको सर्वोच्च अदालतले समलिङ्गीलाई अतिवादी समूहको संज्ञा दिँदै देशभर यसबारे वकालत गर्न नपाइने फैसला गरेको छ। त्यसैले आज रुस फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत चाहिँ अगाडि बढेको छ र यस्तो घातक समलिङ्गी विवाह जो कानुन छ त्यसलाई नेपालमा के भन्दा चाहिँ अगाडि बढाइएको छ। अझ त्यसले नपुगेर अहिलेको यो सरकार, यो देउवा ओली सरकार त नेपाललाई समलिङ्गी पर्यटन क्षेत्र बनाउने भनेर यस्तो घातक हैन घातक कार्यमा अगाडि बढेको छ भनेपछि तपाईँले आफै बुझ्नुहोस् यो कहाँ छ हैन। जस्तो युगान्डामा अब मैले यो समलिङ्गी सन्दर्भमा तपाईँहरूलाई यो आज जानकारी दिँदैछु किनभने अब घर घरबाट उठ्नुहोस्। अब तपाईँ एमालेको झोले भन्ने अथवा काङ्ग्रेसको झोले भन्ने अथवा अरू कुनै पार्टीको झोले भन्ने होइन, देशलाई यिनीहरूले कहाँ लैजाँदैछन् तपाईँ घर घरबाट उठ्नुहोस्। तपाईँ घर घरबाट उठ्नु जरुरी छ, तपाईँ जनजनबाट उठ्नु जरुरी छ हैन। यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? 14-15 जना त उसको संसदमा प्रतिनिधित्व छ नि त। किनभने उसलाई पनि जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने यो उदारवादी केमालवाद बोकेको यो गिरोहलाई पनि त्यो पश्चिमाहरूको के भन्दा चाहिँ कलो आउँछ र त्यो कलो चाहिँ खाएको हुन्छ र यसको बोली चाहिँ के भन्दा बन्द भएको हुन्छ। यो न राष्ट्रिय परिचय पत्रको विषयमा बोल्छ न यो समलिङ्गीको विषयमा बोल्छ हैन। यो कहाँ छन्? यो संसदमा प्रतिनिधित्व गर्ने यी प्रतिनिधि हुन् कि अपराधीहरू हुन् हैन। जनताबाट अनुमोदित हुँदैमा सबै कुरा हुँदैन। जनताबाट अनुमोदित ल्यान्ड अफ दोर्जे पनि भएको थियो तर सिक्किम भन्ने देशको नक्सा नै मेटाएको थियो। त्यसैले जनताबाट अनुमोदन भयो भनेर जे मनलाई त्यो गर्ने चाहिँ अधिकार छैन। यो चाहिँ हेक्का राख्न जरुरी छ। यस विषयमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले यसको चाहिँ प्रतिवाद उहाँले आफ्नो सामाजिक सञ्जाल खुल्ला अन्तर्वार्ता मार्फत गर्नुभएको छ। त्यो बाहेक यो विषयमा मैले चाहिँ अरू चाहिँ बोलेको चाहिँ मैले सुनेको छैन। तथापि माओवादीसँग तपाईँ हाम्रा सैद्धान्तिक र वैचारिक विमतिहरू आफ्ना ठाउँमा छन्। सन् 2023 को मेमा अफ्रिकी राष्ट्र युगान्डाको संसदले समलिङ्गी सम्बन्ध र विवाहलाई दण्डनीय बनाउँदै कडा कानुन पास गर्यो। अफ्रिकी राष्ट्र युगान्डामा पनि यसमाथि प्रतिबन्ध लगाइयो र त्यो कानुन पास गरेकै कारण अमेरिकाले युगान्डामाथि आर्थिक नाकाबन्दी लगाएको छ। यो अहिलेको जे वाइडेनको यो तानाशाही उदारवाद छ यसले समलिङ्गी विवाहलाई प्रतिबन्ध लगाएका कारण युगान्डामाथि आर्थिक नाकाबन्दी लगाएको छ। युए र युएनले पनि कानुन फिर्ता गर्न निरन्तर दबाब दिइरहेका छन् र युगान्डाको संसदले समलिङ्गी विरोधी कानुन पास गरेकै कारण विश्व ब्याङ्कले ऋण तथा सहयोग चाहिँ रोक्का गरेको छ। भनेपछि तपाईँ हेर्नुहोस् विश्व ब्याङ्क कहाँ छ हैन। जस्तो यो राष्ट्रिय परिचय पत्र र समलिङ्गीहरूको अन्तर्सम्बन्ध कहाँ छ र विश्व ब्याङ्क कहाँ छ तपाईँले यहाँनिर हेर्नुहोस्। र यो योजनाबद्ध रूपमा नेपाली समाज समाप्त गर्नका निमित्त ल्याइएको छ। नेपाली समाज समाप्त गर्नका निमित्त ल्याइएको छ। र अब साउदी अरबको सरकारले 2 वर्ष सप्तरङ्गी झन्डा उसले त्यो सप्तरङ्गी झन्डालाई त्यहाँ चाहिँ के भन्दा चाहिँ राख्यो। तर उसले 2 वर्षपछि सप्तरङ्गी झन्डा समलिङ्गीको रहेछ भन्ने थाहा पाइसकेपछि त्यसलाई अहिले हटाएको छ र त्यहाँका पसलहरू, त्यहाँका सुपरमार्केटहरू, त्यहाँका बजारहरूमा यो समलिङ्गी झन्डा, यो इन्द्रणी, यो सप्तरङ्गी चिन्ह भएको झन्डा चाहिँ उनीहरूले भेटायो भने त्यसलाई चाहिँ जफत गरेका छन्। र साउदी अरबको उक्त कदमपछि मुस्लिम राष्ट्रहरूमा समलिङ्गी विरोधी अभियान चाहिँ अहिले चाहिँ के भन्दा चलेको छ। र इराकमा अहिले हालसालै इराकको संसदले समलिङ्गी विषयलाई गैर कानुन र दण्डनीय घोषणा गर्दै केही समलिङ्गी भएको पाइएमा 10 वर्षदेखि 15 वर्षसम्मको जेल सजाय हुने चाहिँ नि कानुन चाहिँ अहिलेको जो सिया, जो अहिले अमेरिकी साम्राज्यवादसँग लडेको इरान छ, इरानको सिमानामा रहेको जो सद्दाम हुसेनलाई जुन अमेरिकाले फाँसी दिएको थियो, इराकले अहिले समलिङ्गी विरोधी कानुन मात्र उसले पारित गरेर जसले समलिङ्गी विवाहको कुरा गर्छ, जसले यो समलिङ्गी विवाह गर्छ उसलाई 10 देखि 15 वर्षसम्मको जेल सजाय हुने चाहिँ कानुन पारित गरेको छ। अब भारतको सन्दर्भमा तपाईँले जानुहुन्छ भने, हाम्रो छिमेकी भारतको सन्दर्भमा जानुहुन्छ भने सन् 2023 मा केही समलिङ्गीहरूले भारतको अदालतमा विवाह दर्ताको लागि निवेदन दिए। तर अहिलेको नरेन्द्र मोदीको सरकारले त्यस विरुद्ध अदालतमा प्रतिवाद गर्यो र समलिङ्गी समूह र सरकारबीच झन्डै 6 महिना बहस चल्यो र लामो बहसपछि भारतको अदालतले समलिङ्गी विवाह
गर्ने कानुन नभएको र कानुन बनाउने जिम्मा सरकार र संसदको हुने भन्दै त्यो मागलाई चाहिँ इन्कार गर्यो। यसकारण अहिले भारतको मोदी सरकारका विरुद्ध त्यहाँका एनजिओ र आइएनजिओहरू लागिरहेका छन्, त्यहाँका पश्चिमा अतिवादीहरू लागिरहेका छन्। भारतले पनि यसलाई चाहिँ के भन्दा इन्कार गर्यो र तपाईँको चीनको सन्दर्भमा त यो विषय चीनले प्रवेश नै गर्न दिएन र यस्तो विषयलाई नेपालमा हैन यस्तो विषयलाई नेपालको अदालतले अन्तरिम आदेश दिने र सरकारले समलिङ्गी पर्यटनलाई अगाडि बढाउने भनेर अगाडि बढ्नु यो कतिसम्म वाञ्छनीय छ र यिनीहरू कतिसम्म घातक छन् तपाईहरुले चाहिँ समीक्षा गर्नुहुन्छ। अहिलेको अमेरिकी सरकार अर्थात् बाइडेन प्रशासन जो संयुक्त राष्ट्रसङ्घ युएन र युरोपियन युनियन ईयूले समलिङ्गी पुरुष र महिलाका बीच विवाह गर्ने विषयलाई प्रमुख मुद्दाको रूपमा यिनीहरूले अगाडि बढाएका छन् र मैले अघि नै भने डीप स्टेट 6औं राज्य पोलिसी अन्तर्गत सीएफआर कनेक्सनका र अमेरिकी माफियाहरू जर्ज सोरोस र उमेदियार जस्ता को लगानी रहेका ओपन सोसाइटीका मिडिया, त्यससँग जोडिएका बुद्धिजीवी, त्यससँग जोडिएका पत्रकार, त्यससँग जोडिएका तथाकथित एनजिओ अधिकार कर्मी भन्नेहरू र बौद्धिक पेशियाहरूले अहिले समलिङ्गीको के भन्दा विषयमा वकालत गर्दै चाहिँ हिँडेका छन् र नेपालको सरकार त अब समलिङ्गी पर्यटन क्षेत्र घोषणा गर्ने भनेर अहिलेको यो ओली सरकार, अहिलेको यो ओली देउवा सरकार हिँडेको छ भनेपछि यो कहाँ जाँदैछ यो विषयमा प्रत्येक घरबाट अब प्रत्येक बस्तीबाट प्रत्येक गस्तीबाट अब यिनीहरूमाथि खुँडा लिएर उठ्नुपर्ने चाहिँ अवस्था चाहिँ अब सिर्जना भएको छ। यू सदस्य राष्ट्रका प्रतिनिधिहरू भेला भएर 11 मार्च 2021 का दिन समलिङ्गी स्वतन्त्र क्षेत्रका रूपमा उनीहरूले घोषणा गरे र यो मुद्दा पश्चिमाहरूको लागि कति महत्त्वपूर्ण रणनीति थियो भन्ने कुरा यसबाट प्रश्न हुन्छ र ठ्याक्कै त्यही यूले जे गरेको थियो ठ्याक्कै त्यही यहाँ गर्न खोजेका छन्। अहिले यहाँका शासकहरूले ठ्याक्कै युरोपियन युनियनले जे गरेको छ हैन, अमेरिकाको डेमोक्रेट अहिलेको उसले जे गरेको छ यिनीहरूले ठ्याक्कै त्यही बनाउन खोजेका छन् र नेपाललाई एसियाको समलिङ्गी हब बनाउन खोजेका छन् र नेपालको संयुक्त परिवारलाई समाप्त गर्ने, नेपालको संयुक्त पारिवारिक सिस्टमलाई समाप्त गर्ने र नेपालको मौलिक धर्म संस्कृतिलाई समाप्त गर्ने अभियानमा यो समलिङ्गी प्रकरण र यो राष्ट्रिय परिचय पत्र यो ठ्याक्कै जोडिएर चाहिँ नेपालमा आएको छ। अब अहिले अमेरिका, क्यानाडा, बेलायत, अन्य युरोपेली देशका चर्च र क्रिस्चियनहरूले समलिङ्गी सम्बन्ध र विवादको स्वयं क्रिस्चियनहरूभित्र पनि यस विषयमा अहिले अन्तर्विरोध आएको छ। जस्तो रुसको अर्थोडक्स चर्चवालाहरूले यो समलिङ्गीलाई विरोध गरेका छन्, तर यहाँका यी अपराधीहरू हेर्नुहोस्, यहाँका यी अपराधी शासकहरूले यस्तो घातक पारिवारिक सम्बन्धलाई विखण्डन गराउने यस्तो घातक कानुन अगाडि ल्याएर मुलुकलाई चाहिँ के भन्दा समलिङ्गी पर्यटन को नेपाललाई समलिङ्गी पर्यटन क्षेत्र बनाउने भनेर यिनीहरूले चाहिँ के भन्दा आफ्नो गतिविधिहरू अगाडि बढाएका छन् र अहिलेको सरकारले यो गतिविधि चाहिँ अगाडि बढाएको छ। अब रुसमा अहिलेका राष्ट्रपति भ्लादिमिर पुटिनले अर्थोडक्स चर्चका प्रमुख धर्मगुरु किरिलले युक्रेनमाथि सैनिक कारबाही गर्नुको कारणमध्ये त्यहाँ भइरहेको चरम समलिङ्गी गतिविधिलाई पनि उनले चाहिँ कारक मानेका छन्। अहिलेको जो रुस युक्रेन वार हो हैन, त्यो समलिङ्गीहरू भित्र्याएर अब त्यहाँको कल्चरलाई समाप्त गर्न जब युक्रेन अगाडि आयो अमेरिकी योजनामा, त्यसको कारण पनि अहिलेको के भन्दा युक्रेनमाथि आक्रमण गर्नुपर्ने एउटा कारण त्यो पनि हो कल्चरको रक्षाका लागि, आफ्नो संस्कृतिको रक्षाका लागि, आफ्नो समाजको रक्षाका लागि पनि युक्रेनमाथि आक्रमण गर्नु बाध्यता थियो भनेर चाहिँ रुसले चाहिँ अहिले चाहिँ भनिरहेको छ। अझ पुटिनले त मैले पश्चिमसँगको युद्ध रुसका समलिङ्गीहरूमाथि कारबाही गरेर सुरु गरे भनेर उनले घोषणा गरेका छन्। अहिलेको पश्चिमासँगको जुन युद्ध हो, नाटोसँगको जुन युद्ध हो, यो समलिङ्गीहरूमाथि कारबाही गरेर मैले सुरु गरेँ र अहिलेका जो जायनिस्टहरू हुन् यी भनेका तिनै समलिङ्गीका पक्षधरहरू हुन् र नेपालका यी जायनिस्टहरू हैन, नेपालका यी जायनिस्टहरू भनेका पनि ठ्याक्कै त्यही हुन्। यहाँ यो बीपीको प्रजातन्त्र, बीपीको उदारवाद हैन, यो बीपी र पुष्पलाल भन्ने यिनै समलिङ्गी जायनिस्टहरू हुन्, यिनले ल्याएको चाहिँ यो परिणाम हो र यसलाई कानुनी मान्यता दिलाउने प्रयास स्वरूप नेपालमा 2063मै अमेरिकाले समलिङ्गी राजदूत पठायो है। 63 सालमा अमेरिकाले समलिङ्गी राजदूत पठायो जेम्स एफ मोरियार्टी फिर्ता भइसकेपछि हैन।
र त्यही वर्ष सर्वोच्च अदालतका 2 जना न्यायाधीशले समलिङ्गी अधिकार सुनिश्चित गर्ने कानुन र व्यवस्था मिलाउन भनेर तत्कालीन सरकारलाई चाहिँ उनीहरूले चाहिँ आदेश दिए र नेपालको अदालतभित्र पनि पश्चिमाहरू तपाईँको चाहिँ यसरी क्रियाशील रहेका छन् र पश्चिमाहरूले नेपालको अदालतभित्रबाट यसरी गतिविधि गर्दै आएको छ। अहिले नेपाल समलिङ्गी विवाह दर्ता गर्दै दक्षिण एसियामा पहिलो र एसियामा ताइवान पछि दोस्रो र विश्वमा 35औं राष्ट्र भएको छ। र यो चीनको विरुद्ध खडा गरिएको ताइवानले समलिङ्गी विवाह दर्ता गरेको छ र त्यसपछि उनीहरूले नेपाललाई चाहिँ के भन्दा नेपालले गरेको छ। नेपाललाई पश्चिमाहरूले यो किसिमको हब बनाउन चाहिँ कोसिस गरेका छन् र अहिलेको यो देउवा ओली सरकार यही दिशातर्फ चाहिँ अगाडि बढिरहेको छ, यही दिशातर्फ अगाडि बढिरहेको छ। र अब केही महिना अघि मात्रै अमेरिकी सञ्चार माध्यम CNN ले नेपाल विश्वभरका समलिङ्गीहरूको गन्तव्य स्थल बन्दै गरेको घोषणा गर्यो र त्यसपछि करिब 40 देशका समलिङ्गीहरू नेपाल आएर अछामको रामारोशन पाटनमा झन्डै 2 हप्तासम्म उनीहरूले बृहत भेला आयोजना गरेर सप्तरङ्गी इन्द्रेणी झन्डा चाहिँ उनीहरूले चाहिँ फहराए। र अहिले पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय र पर्यटन बोर्डले सन् 2024 देखि समलिङ्गी पर्यटनलाई प्राथमिकता दिने योजना अगाडि बढाएका छन् र यसै अनुसार हालै नेपालमा अन्तर्राष्ट्रिय समलिङ्गी पर्यटन सम्मेलन आयोजना भएको छ र जसलाई विश्व ब्याङ्कले आर्थिक सहायता गरेको छ। र नेपाललाई यो समलिङ्गी हब बनाउनका निमित्त अहिलेको यो सरकार क्रियाशील रहेको छ। अब भन्नुहोस् यो देउवा ओली सरकार कहाँसम्म पुगेको छ तपाईहरुले अब यो हेर्नुहोस्। र यसलाई मैले तपाईलाई भने ताइवान पछि उनीहरूले नेपाललाई जस्तो ताइवानमा उनीहरूले यो समलिङ्गी ल्याएका छन् र उनीहरू चाहिँ नेपालमा आएका छन् र ठ्याक्कै नेपाललाई युक्रेन र ताइवानको रूपमा लैजानका निमित्त उनीहरू योजनाबद्ध रूपमा आएका छन्। र अहिलेको देउवा र ओली सरकार यो मिसनमा क्रियाशील छ। अब अहिले त यहाँसम्म कि अब समलिङ्गी पर्यटन क्षेत्र घोषणा गर्ने भनेपछि यिनीहरू कहाँसम्म पुगे तपाईहरुले आफै बुझ्नुस्। भनिसकेपछि यी अपराधीहरू अहिले कहाँसम्म पुगेका छन्, जबकि यो स्वयं अमेरिकाभित्र यो समलिङ्गी भनेको त अहिले अमेरिकामा के छ भन्नुहुन्छ भने अमेरिकाको अहिले 40-45% जनसङ्ख्या अहिले के छ भन्दा र त्यहाँको जो बच्चा-बच्ची 40-45% जनसङ्ख्यामा रहेका बच्चा-बच्चीहरू 40-45% जनसङ्ख्या यो बाबुआमा संयुक्त परिवारबाट विखण्डन छ। जस्तो उनीहरू तपाईको जस्तो अहिले नेपालमा पनि यो खालको भित्राएका छन्, यिनीहरूले यो घरबार चाहिँ नगर्ने अनि चाहिँ के भन्दाखेरि बच्चा-बच्ची चाहिँ जन्माउने हैन, यो खालको यो बाबुको ठेगान नभएका 40-45% अमेरिकाको जनसङ्ख्या छ र त्यहाँको परिवार ध्वस्त हुँदैछ र त्यहाँका स्थानीयहरू जो रिपब्लिकन पार्टी जो त्यहाँको डोनाल्ड ट्रम्पले नेतृत्व गरेको कन्जर्भेटिभ पार्टीले यो मुद्दालाई अहिले तीव्र रूपमा उठाएको छ र रुसमा त यसमा प्रतिबन्ध नै ल्याएको छ। अब अलेक्जेन्डर दुगिनले फोर्थ पोलिटिकल थ्योरी जो अहिले रुसले अगाडेको छ र रुससँग जोडिएका राष्ट्रहरूले अगाडेका छन् र अफ्रिकाले पनि यसलाई चाहिँ के भन्दा प्रतिबन्ध लगाएको छ। र अब नेपालमा यो भित्राइएको छ। हेर्नुहोस् है, यो तथाकथित परिचय पत्र र समलिङ्गी यो अन्तर सम्बन्धित छ र विश्व ब्याङ्कले लगानी लगाएको छ यसमा। जस्तो यो समलिङ्गी पर्यटन तपाईको चाहिँ के भन्दा कार्यक्रमको लागि पनि विश्व ब्याङ्कले लगानी लगाउने भनिसकेपछि तपाईले हेर्नुहोस् यो कसरी अन्तर सम्बन्धित भएर आएको छ। र यो अहिलेको सरकार देशलाई समलिङ्गी हब बनाउन चाहिँ के भन्दा चाहिँ प्रयत्नरत रहेको छ र यो पश्चिमाको क्रीडास्थल बनाउन प्रयत्न रहेको छ। मैले तपाईलाई भने अझ यसले अगाडि चाहिँ अझ के राखेको छ भन्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, अझै लाज लाग्दैन हैन। भनेपछि तपाईँ यो एमाले भनेको गिरुवा के हो? अहिले प्रधानमन्त्री ओली छन्, सरकार काङ्ग्रेस सहितको छ हैन। यो गिरुवा अहिले आफ्ना छोरी श्रीमतीहरू एनजिओ आइएनजिओमा बिक्री गरेर पनि नपुगेर मुलुकलाई समलिङ्गी हब बनाउन चाहिँ तपाईँको चाहिँ आइपुगेको छ। भनेपछि यिनीहरू कहाँसम्म आइपुगेका छन्?
यो तपाईँहरूलाई कति थाहा छ? यो एमाले पार्टीमा लागेर यो लोकतन्त्र प्रजातन्त्र अधिकार होइन, यो महिला अधिकार भन्दै हिँड्नेहरूलाई चाहिँ यस विषयमा कति जानकारी छ, कति अध्ययन गर्नुभएको छ होइन? यो विषयमा काङ्ग्रेसका बिपी महामानव होइन, यो के भन्छ प्रजातान्त्रिक समाजवाद लोकतन्त्र भनेर हिँड्ने आवाराहरूलाई यो विषयमा कति जानकारी छ? यसले सोसाइटी रहन्छ, यसले समाज रहन्छ। र यसरी पश्चिमाहरूको हब बनाउनका निमित्त पश्चिमाहरूको ठ्याक्कै युक्रेन र नेपाललाई जसरी रुसको विरुद्ध युक्रेन र चीनको विरुद्ध ताइवान र युक्रेनलाई जसरी जायोनिस्टहरूले समलिङ्गी हब बनाएर अमेरिकी क्रीडास्थल, पश्चिमा क्रीडास्थल, सैन्य बेस क्याम्प बनाउन चाहिँ उनले खोजिरहेका छन्। त्यहाँको जस्तो कुनै पनि चिजलाई समाप्त गर्नको निम्ति पहिला त्यहाँको समाज चाहिँ समाप्त गर्नुपर्छ, त्यहाँको सोसाइटी समाप्त गर्नुपर्छ, त्यहाँको धर्म संस्कृति समाप्त गरिदिनुपर्छ, त्यसपछि मात्र उसको नियन्त्रणमा आउँछ। त्यसैले अहिले पश्चिमाहरूले गरिरहेको के हो भन्दाखेरि जस्तो ताइवानको कल्चर, त्यहाँको संस्कृति समाप्त गर्नका निमित्त त पहिला त त्यही किसिमको उनीहरूले चाहिँ आफ्नो चाहिँ योजना ल्याएर त्यो योजना उनीहरूले समलिङ्गी तपाईँको चाहिँ के भन्दा विवाह त्यो ल्याइसकेपछि समलिङ्गी विवाह प्रक्रिया ल्याइसकेपछि त्यहाँको समाज त ध्वस्त हुने भयो, पारिवारिक समाज चाहिँ ध्वस्त हुने भयो होइन। जस्तो युक्रेनमा पनि उनीहरूले त्यहीँ ल्याए। यो ल्याएको कारण युक्रेनमाथि चाहिँ के भन्दा रुसले हमला गरेर नेपालमा पनि उनीहरूले ठ्याक्कै यही कुरालाई अगाडि ल्याए, किनभने नेपाल चीनको नजिक छ र भारतको नजिक छ। अब यो विषयमा भारत र चीनले कसरी सोचेका छन्? जस्तो रुसले त युक्रेनलाई के भन्दा तह लगाइदिइसक्यो होइन, नाटोलाई ठेगान चाहिँ रुसले लगाइदिइसक्यो। आज युक्रेनमा 1 करोड जनसङ्ख्या विस्थापित छ, 1.5 लाख सेना युक्रेनी सेना मरिसकेका छन् र अहिले केही नाटोका राष्ट्रहरूले युक्रेनलाई धानिसकेका छन् र युक्रेनमा जुन रूपमा अमेरिकनहरू समलिङ्गी कानुन लिएर जियोनिस्टहरू प्रवेश गरेका थिए त्यसलाई पुटिनले स्वयं भनेका छन्। अब यो रुसी राष्ट्रपति पुटिनले भनेको कुरा होइन, रुसलाई युक्रेनलाई आक्रमण गर्नुको एउटा कारण समलिङ्गी हब बनाउनुको कारण पनि हो भनेर, अनि के त्यसले यहाँको कल्चर संस्कृति सबै कुरा समाप्त गर्ने भयो पनि यो त पुटिनले आफै तपाईँको जुन घोषणा गरेका छन्। भनेपछि नेपालमा यो समलिङ्गी कानुन र अहिले त यो सरकार समलिङ्गी पर्यटन क्षेत्र घोषणा गर्ने भनेर अगाडि बढेको छ। अब यसलाई किनभने यही ओली हो यो गद्दार होइन, यो गद्दार अब यो गद्दारलाई पञ्चायतकालमा पुनर्वास कम्पनी मार्फत 10 कट्ठा जग्गा झापामा दिएर पनि नपुगेर, यो देशको 2-3 पटक प्रधानमन्त्री भएर पनि नपुगेर यो गद्दारकै समयमा नेपाललाई क्रिस्चियनहरूको हब बनाउनको निमित्त माधव नेपाल र यो आमाको क्रिया नगरिकन तपाईँको जुन के भन्छ दरबारमा निवेदन दिन जाने एउटा आफूलाई निकै प्रजातान्त्रिक र लोकतान्त्रिक भन्छ यो मङ्गल प्रसाद नेपालको छोरो होइन, मङ्गल प्रसाद नेपालको छोरो, जबकि मङ्गल प्रसाद नेपालले गीता नै अनुवाद गर्नुभएको छ। माधव नेपाल तपाईँले हेर्नुहोस्, यी दुईटा गद्दारहरूले युनिफिकेसन चर्चको योजनामा 2076 सालमा होली वाइन गरे। यो त तपाईँहरूले देख्नुभयो। यो 48 देशका तपाईँको के भन्दा सिआइएका अनुचरहरूलाई जम्मा गरेर यिनीहरूले होली वाइन गरेर नेपालको अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरे। आज यो गद्दारले यो देशलाई फेरि समलिङ्गी पर्यटन क्षेत्र बनाउने भनेर यो गद्दार प्रधानमन्त्री भएकै समयमा चाहिँ के भन्दा अगाडि बढिरहेको छ र यसलाई निकै गम्भीरतापूर्वक चाहिँ के भन्दा नेपाली जनसमुदायले हेर्न चाहिँ जरुरी छ। यिनीहरू कसरी अगाडि बढिरहेका छन् र यो समूह होइन, यो एमाले भन्ने नामको यो गिरोह, यो जायोनिस्टहरूको गिरोह, यो के भन्दा यिनीहरू अहिले एनजिओ आइएनजिओमा आफ्ना स्वास्नी र श्रीमतीहरू के भन्दा एनजिओ आइएनजिओमा जोडेर बिक्री गरेर नपुगेर नेपाललाई रुसले प्रतिबन्ध लगाएको, स्वयं अमेरिकाभित्र ट्रम्पको पार्टीले जितेको क्षेत्रमा समेत प्रतिबन्ध लगाइएको होइन, स्वयं अफ्रिकामा प्रतिबन्ध लगाइएको, स्वयं भारतमा यसलाई प्रतिबन्ध लगाइएको, स्वयं चीन लगायत संसारभरका मुस्लिम राष्ट्रहरूले प्रतिबन्ध लगाएको यो समलिङ्गी विवाह सम्बन्धी कानुन नेपालमा ल्याएर अझै यसलाई पर्यटन क्षेत्र घोषणा गर्ने नीतिमा सरकार अगाडि बढ्नु भनेको योभन्दा लाजमर्दो कुरो, योभन्दा गद्दारी चाहिँ तपाईँको चाहिँ के हुन सक्छ? ओली र देउवा, अर्जुन आडा, रमेश लेखक, तपाईँको यो रवि लामिछानेहरूको अनुहार हेर्नुहोस् होइन,
यिनीहरूको अनुहार हेर्नुहोस्। र यो समलिङ्गी र राष्ट्रिय परिचय पत्र, तथाकथित राष्ट्रिय परिचय पत्र ठ्याक्कै अन्तर्सम्बन्धित छ र यो राष्ट्रिय परिचय पत्र भित्र्याउने कार्य पनि के भन्दा ओलीकै समयमा भएको, ओली प्रधानमन्त्री भएकै समयमा भएको र यिनीहरूले कतिसम्म गद्दारी यो मुलुकलाई गरिरहेका छन्। मैले तपाईँलाई भने यिनीहरूलाई कोशी बेचेर पुगेन, यिनीहरूलाई गण्डकी बेचेर पुगेन, यिनीहरूलाई महाकाली बेचेर पुगेन, यिनलाई स्वास्नी र छोरीहरू एनजिओमा लगाएर पुगेन होइन। यिनीहरूलाई संसारको एकमात्र हिन्दू राष्ट्रको पहिचान मेटेर धर्मनिरपेक्षता घोषणा गरेर त्यो खाएर पनि पुगेन। यिनीहरू अहिले समलिङ्गी राष्ट्रिय परिचय पत्रको नाममा नेपाली नागरिकहरूको पहिचान मेटाउने र तपाईँको चाहिँ समलिङ्गी हब बनाउने चाहिँ तपाईँको चाहिँ अवस्थामा गएका छन्। अब यिनीहरूलाई घर घरबाट लखेट्नु पर्ने बेला आएको छ। अब तपाईँ एमालेलाई मतदान गर्नेहरू तपाईँको घर समलिङ्गी हब बनाउनु खोज्नुभयो हो। तपाईँ काङ्ग्रेस भनेर हिँड्नेहरू तपाईँको घर समलिङ्गी हब बनाउनु खोज्नुभएको। तपाईँका घरमा छोरा होलान्, तपाईँको घरमा छोरी होलान्, समलिङ्गी बनाउनु खोज्नुभयो तपाईँको घरलाई। तपाईँले मत हालेर तपाईँले जुन पार्टीलाई भोट हाल्नुभएको थियो त्यो पार्टीको सरकारले यो गतिविधिलाई अगाडि बढाउनुपर्छ भनेपछि तपाईँ जिम्मेवारी हो कि होइन? तपाईँ राप्रपालाई भोट हाल्नेहरूले चाहिँ के गर्नुभएको छ? तपाईँका 14 जना सांसदहरू कहाँ छन्? ज्ञानेन्द्र बहादुर शाही कहाँ छन्? यो विषयमा रविन्द्र मिश्र किन बोल्दैनन्? यो विषयमा राजेन्द्र लिङ्गदेनहरू किन बोल्दैनन्? केले रोकेको छ यिनलाई? यिनलाई रोक्नुपर्ने कारण के छ? यो विषयमा केशरबहादुर विष्टहरू किन बोल्दैनन्? होइन, यो विषयमा तपाईँहरूको बोली केले रोकेको छ? होइन, तपाईँहरूलाई यसमा होइन यो विषयलाई पार्लियामेन्टभित्र या बाहिर उठाउन चाहिँ तपाईँहरूलाई रोकेको के लिए हो? अब प्रश्न चिन्ह खडा छ। अब तपाईँहरू काङ्ग्रेस एमाले माओवादीले समलिङ्गी हबको विषयमा विरोध गरेको छ। यो इमान्दारीपूर्वक भन्नुपर्छ होइन। तथापि 62-63 केमालवाद मुभमेन्टमा माओवादी प्रमुख एउटा घटक हो, त्यो एउटा पार्ट हो। तर यसको उसले खुलेर विरोध गरेको छ है। विरोध गरेको कुरालाई विरोध गरेको पनि भन्नुहोस् हो। उनीहरूले हिजो गल्ती गर्यो त एउटा कुरा हो, किन यसका महासचिव देव गुरुङले यस विषयमा प्रष्ट रूपमा उहाँले आफ्नो सामाजिक सञ्जालदेखि लिएर अन्तर्वार्ताहरूमा चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ। तर काङ्ग्रेस र एमालेले अहिले यो समलिङ्गी हब बनाउने कुरालाई चाहिँ अगाडि बढाएका छन्। कहाँ छ राप्रपा? कहाँ छ? होइन, अब म काङ्ग्रेस रुखमा भोट हाल्नेहरूलाई भन्छु, तपाईँको घर समलिङ्गी बनाउनु तपाईँले चाहिँ नि यो काङ्ग्रेसलाई मत हाल्नुभयो हो, त्यसैको लागि पठाउनु भयो हो होइन। एमालेलाई भोट हाल्नेहरूलाई त्यसैको लागि पठाउनु भयो हो। त्यो अर्को रवि लामी छाने भन्नेलाई भोट हाल्नेहरूले त्यसैको लागि पठाउनु भयो हो। के को लागि पठाउनु भएको हो तपाईँहरूले? अब तपाईँले घर घरबाट सोच्नुहोस्। अब तपाईँले घरबाट उठाउनुहोस्। पहिलो तपाईँको घरबाट। पहिलो तपाईँ सूर्यमा भोट हाल्ने, घन्टीमा भोट हाल्ने, हलोमा भोट हाल्ने, हँसिया हतौडामा भोट हाल्ने तपाईँले तपाईँको घरबाट सुरु गर्नुहोस्। यो अवस्था ल्याउने अपराधीहरू तपाईँहरू पनि हो होइन। यो अवस्था ल्याउने अपराधीहरू काङ्ग्रेस एमाले राप्रपा या माओवादीलाई भोट हालेर लाइन लागेर जाने तपाईँहरू अपराधीहरू पनि हो। तपाईँहरू पनि अपराधी हो यो विषयमा होइन। अब यसरी जानुपर्ने भएको छ। अब घर घरबाट जागरण ल्याउनुहोस् र यो देशको धर्म संस्कृति, तपाईँको संयुक्त परिवार होइन, तपाईँको इतिहास मेट्नका निमित्त यिनीहरू यति बेला समलिङ्गी कानुन र यस देशलाई समलिङ्गी पर्यटन क्षेत्र बनाउने भनेर चाहिँ आएका छन्। आज पशुपतिनाथको देश नेपाल, आज गोरखनाथको देश नेपाल, आज मदरनाथको देश नेपाल, आज रतननाथको देश नेपाल, आज भगवन्तनाथको देश नेपाल, आज मनोकामनाको देश नेपाल, आज 64 योगिनीहरूको देश नेपाल, आलम देवीको देश नेपाल होइन। आज के भन्दा यिनीहरूले समलिङ्गी पर्यटन क्षेत्र भनेर यसलाई समलिङ्गी हब बनाउन खोज्दैछन्। कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँ काङ्ग्रेस एमाले माओवादी राप्रपा भनेर हिँड्नेहरू कहाँ हुनुहुन्छ? कुन ठाउँमा हुनुहुन्छ? म यो राप्रपाका मान्छेहरू धेरै चिल्लाएको देख्छु। मण्डलीहरू, मण्डलीहरू तिमीहरू कहाँ छौ यो एजेन्डामा? तिम्रो पार्टी कहाँ छ होइन? तिम्रो पार्टी कहाँ छ? तिमीले पार्टीभित्र कहाँ उठ? कहिले तिम्रा सांसदलाई सोधेका छौ? बाहिर चिच्चाएर मात्रै हुन्छ? प्रज्ञा प्रतिष्ठानको भाषा समाप्त हुँदा कहाँ छौ तिमीहरू होइन? तथाकथित राष्ट्रिय परिचय पत्र नामको जान के भन्दा अराष्ट्रिय परिचय पत्र भित्रिँदा तिमीहरू कहाँ छौ? अब प्रश्न चिन्ह चाहिँ के भन्दा खडा छ। अब घर घरबाट उठ्नुहोस्। अब घर घरबाट उठ्नुहोस् होइन।
अब घर घरबाट उठ्नुहोस्, जनजनबाट उठ्नुहोस् र यी अपराधीहरूले देशलाई बर्बाद गर्नका निमित्त के यो सेना कहाँ छ? गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि पृथ्वीनारायण शाहले नेपाल एकीकरणका निमित्त शिवरात्रिमा स्थापना गरेको नेपालको सेना जे काली जे गोरखको एजेन्डा सहित नेपाल पुनः एकीकरण गरेको यो सेना कहाँ छ? सेनाभित्र कोही कर्णेल गद्दाफीहरू छैनन्, कोही भक्ति थापाको रगत भएकाहरू छैनन्, कोही अमरसिंह थापाको रगत भएकाहरू छैनन् सेनाभित्र, कोही कालु पाँडेको रगत भएकाहरू छैनन्, विश्व नगरजीको रगत भएकाहरू सेनाभित्र खै, कालु सार्कीको रगत भएकाहरू खै, अभिमान सिंह बस्नेतको रगत भएकाहरू खै। के यो सेनाभित्र पनि त्यही तपाईँको चाहिँ समलिङ्गीहरूको हब हो? राष्ट्र बचाउने सेनाको भूमिका छैन? सेनाभित्र कोही देशभक्त छ भने अब कर्णेल गद्दाफी बनेर निस्क र यी अपराधीहरूको अब चाहिँ के भन्दा सफाइ गर्न अगाडि हो, या जन्ती मलामी सलामी र गुलामी गरेर एउटा बेलायती कुकुर अथवा एउटा भोटे कुकुर घरमा जसरी पालिन्छ त्यही कुकुरकै शैलीमा साम्राज्यवादको दलाल बनेर बसेको हो सेना। सेनाको जिम्मेवारी देशको विषयमा हुँदैन? दलालका रूपमा चाहिँ परिणाम के भन्दा बसेको यो जन्ती मलामी सलामी र गुलामी बनेर हैन। खाना त के भन्दा एउटा कुकुरले पनि खाएको छ त, एउटा सुँगुरले पनि खाएको छ हैन। ब्यारेकमा के त्यही मासु र भात खाने मात्र यो सेनाको, अरू छैन? राष्ट्रप्रति जिम्मेवारी छैन? कहाँ छ यो सेना? अब प्रत्येक सेनाका जवानका परिवारहरूले घर घरबाट प्रश्न उठाऊ। प्रत्येक सेनाका, किनभने सेनामा भएका 92,752 सेना नेपाली आमाका छोराछोरीहरू, त्यहाँबाट रिटायर भएर बसेका छैन नेपाली आमाका छोराछोरीहरू। तपाईँ आमाले सेनामा भर्ना भएको तपाईँको छोरालाई सोध्नुहोस्, 58 जेठ 19 गते दरबार हत्याकाण्ड हुँदा दरबारभित्रको सेनाले के हेरेको थियो र त्यो सेनापतिले चाहिँ के हेरेको थियो? तपाईँको छोरालाई सोध्नुहोस् प्रश्न। आज देशलाई समलिङ्गी हब बनाएर यो देश समाप्त गर्ने अपराधीहरूको सुरक्षा दिएर हैन, यो तपाईँका छोराछोरीहरूलाई हैन, यो सेनाको नेतृत्वले कस्तो आदेश दिएको छ एकचोटि तपाईँको छोराछोरीलाई सोध्नुहोस्। र तपाईँ आमाहरूले सेनाभित्रबाट विद्रोह गराउनुहोस्। तपाईँ आमाहरूको अब कर्तव्य हो, प्रत्येक घरका आमाहरूको कर्तव्य हो र प्रत्येक घरका बुवाहरूको कर्तव्य हो। अब त्यहाँबाट सुरु गर्नुहोस्। नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा तपाईँका छोराछोरी हुनुहुन्छ, आमाले सोध्नुहोस् होइन, समलिङ्गी हब बनाउने यो अपराधीहरूको सुरक्षा गर्ने कि अब त्यहाँबाट विद्रोह गरेर यिनलाई सफाया गर्ने? सेनाका जवानका आमाहरूले सोध्नुहोस्, तपाईँका श्रीमतीहरूलाई तपाईँको चाहिँ के भन्दा श्रीमानलाई सोध्नुहोस्, सेना प्रहरी र निजामतीभित्र भएका यी अपराधीहरूको सफाया गर्ने कि यिनको सुरक्षा गर्ने? अब प्रत्येक घरबाट विद्रोह गर्नुपर्ने अवस्था चाहिँ आएको छ। किनभने यो अति भयो होइन, यो अति भयो र यति बेला यिनीहरू नेपाललाई समलिङ्गी हब बनाउन खोजेका छन्। यसको विरुद्ध हामी प्रत्येक घर जनबाट यसको चाहिँ प्रतिरोध गरेर अगाडि बढौँ। धन्यवाद।